Hello, my dear viewers and my dear students. Welcome to my this tutorial. In this class today, we are going to discuss about the text editor. आजको यो क्लासमा हामी टेक्स्ट एडिटर भनेको के हो त्यसको बारेमा हामी कुरा गर्नेवाला छौँ। टेक्स्ट एडिटर भन्नाले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नको लागि र त्यसलाई कम्पाइलिङ गर्न, त्यसलाई प्रोसेस गर्न, एक्जिक्युट गर्नको लागि हामीले जनरली युज गरिन्छ। र त्यसमध्ये पनि आज वेब स्क्रिप्टिङ फोकस गरेर मैले बनाउन खोज्दैछु, जहाँ हाम्रो सबभन्दा अहिलेको पपुलर भनौँ र राम्रो अर्थात् इजी सजिलै गरी चलाउन सकिने हाम्रो टेक्स्ट एडिटरको बारेमा मैले कुरा गर्नेछु, जसको नाम हो भिजुअल स्टुडियो कोड अर्थात् VS कोड डाउनलोड भनेर हजुरले यहाँनिर यसरी सर्च गर्नुभयो भने हाम्रो सबभन्दा सुरुमै code.visualstudio.com बाट हामीले यहाँनिर पाउँछौँ र यो हाम्रो म्याक्स, लिनक्स, विन्डोज दुईटैबाट हुन्छ र यसरी हामीले डाउनलोड गर्न सक्छौँ, सजिलै गर्न सक्छौँ र यसमध्ये पनि जस्तै अब विन्डोज कुनको लागि छ हैन, हामी विन्डोजको लागि, लिनक्सको लागि, म्याकको लागि छ, यहाँबाट हामीले सजिलै इन्स्टल गर्न सक्छौँ र यो सजिलो छ। जस्तै अब यसको साइज पनि थोरै छ, कम छ हैन, जस्तै 88 MB को मात्रै छ हाम्रो। सो यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी हामीले यहाँबाट डाउनलोड गरिसकेपछि इन्स्टल गर्न पनि साह्रै सजिलो छ। र जस्तै अब मैले यहाँनिर देखाउँदैछु, मेरो इन्स्टल भइसकेको छ सजिलै। र यहाँनिर जस्तै यो मेरो इन्स्टल भइसकेको छ, हामी यहाँनिर डाउनलोड्समा इन्स्टल गरेको देख्छौँ र यसलाई इन्स्टल गर्नको लागि अरू एप्स जस्तै हामीले यसलाई सजिलै गरी इन्स्टल गर्न सक्छौँ। जस्तै यो मेरो आइकन छ, यहाँनिर मैले यसरी डबल क्लिक गरिसकेपछि इन्स्टल गर्न सक्छौँ र इन्स्टल गर्दाखेरिको प्रोसेसमा मैले केही प्रोसेसहरू दिन चाहन्छु। जस्तै यहाँनिर आई एक्सेप्ट माई एग्रिमेन्ट, अफकोर्स यहाँनिर यसलाई हामी सेलेक्ट गरिसकेपछि नेक्स्टमा जान्छौँ र यहाँनिर हाम्रो अब जस्तै यहाँनिर तपाईँलाई कसरी सजिलो हुन्छ, जस्तै हाम्रो प्रायः जसो प्रोग्राम यसरी यो देखिएको हुन्छ सी ड्राइभको हैन, युजर्स यसरी तपाईँको अब लोकल ड्राइभ कहाँबाट हुन्छ अर्थात् अपरेटिङ सिस्टम कहाँबाट छ, प्रोग्रामहरू कहाँ छन् त्यहाँबाट गर्न सकिन्छ या चेन्जको पनि गर्न सक्नुहुन्छ यहाँ ब्राउजरमा गएर। सो मैले यसलाई यति नै दिइदिएँ र यसको नाम राख्न सक्नुहुन्छ, भिजुअल स्टुडियो कोड भनेर मैले राखेको छु, यसरी राख्न सक्नुहुन्छ। त्यसपछि जस्तै अब यहाँनिर के हामीसँग अप्सन्सहरू छ, क्रिएट अ डेस्कटप आइकन, अफकोर्स यु क्यान डु, यसलाई चेक गर्न सकिन्छ ताकि डेस्कटपमा हाम्रो आइकन रहिरहोस्। त्यसै गरी अब यो दुईटा चाहिँ चेक गर्नुहोस् नै म भन्छु, किनभने जस्तै यो चाहिँ एज अ एक्सप्लोरर हाम्रो कुनै पनि कन्टेक्स्टहरू सजिलै गरी, जस्तै हाम्रो कुनै पनि ओपन विथ गऱ्यो भने त्यो एक्सन देखाउँछ हैन, त्यसको लागि सजिलो छ। अनि त्यसपछि डाइरेक्टली कुनै पनि फोल्डरहरू ओपन हुन्छन्। सो यसको लागि अनि एउटा यो लास्टको पनि एड टु पाथ, यो पाथ पनि गरिराख्नु होला ताकि हामीलाई पछि गएर एड गर्नको लागि, यसको पाथ एड गर्नको लागि सजिलो हुन्छ। सो मैले रेफर गर्छु यो सकेसम्म 5वटै या 4वटा, माथिको नगर्दा पनि हुन्छ, 4वटा यहाँनिर एड यो चाहिँ चेक गर्नुहोस्। र अब त्यसपछि नेक्स्ट गरिसकेपछि यो इन्स्टल भइ नै सक्छ, एकैछिनमा इन्स्टल हुन्छ। त्यसपछि हामी यहाँनिर डेस्कटपमा देख्न सक्छौँ र यो एकदम सजिलो छ। यसका यो टेक्स्ट एडिटरमा अब एकदम पपुलर पनि छ। हामीले यो टेक्स्ट एडिटरबाट धेरै एक्सटेन्सन्सहरू युज गरेर अरू ल्याङ्ग्वेजहरू पनि युज गर्न सक्छौँ, जस्तै यो वेब स्क्रिप्टिङको लागि हो हैन, अर्थात् जस्तै मैले यहाँनिर अहिलेको लागि मैले यहाँनिर देखाउँदैछु। सो दिस इज माई मेरो एउटा खुलिसक्यो हैन, यो चाहिँ भिजुअल स्टुडियो कोडको स्क्रिन हो, हामी यहाँनिर देख्न सक्छौँ। सो जस्तै यसमा मैले अलिकति देखाउन खोजेको कस्तो भने यो मेरो पुरानो देखियो। सो यहाँनिर कुनै पनि फोल्डर, जस्तै मैले यसलाई एकछिनको लागि क्लोज गरिदिएँ, मेरो आइकन यहाँनिर देखिन्छ हैन, यहाँनिर देखिन्छ। सो अब मैले यहाँनिर कुनै पनि फोल्डरलाई, जस्तै मैले यहाँनिर मानौ यो मेरो फोल्डर हो, यो फोल्डरलाई मैले राइट क्लिक गरेँ भने ओपन विथ कोड देखाइरहेको छ, हेर्नुहोस् है। यसरी यो हाम्रो सेलेक्ट जुन हामीले मैले अघि गरिरहेको थिएँ ओपन विथ, त्यो पनि हाम्रो देखाउँदछ। सो हामीले चेक गरेको राम्रो, यसलाई हामीले डाइरेक्टली यसरी पनि ओपन गर्न सक्छौँ। मेरो VS कोडमा
त्यो फोल्डरका फाइलहरू सबै यहाँनिर ओपन भइसके। यो जम्मै मेरा फाइलहरू छन्, फोल्डरहरू। जस्तै आज हामीले यो बेसिक कुराहरू मैले देखाउँछु र यसमा एक्सटेन्सन्सहरू के छन् म त्यो पनि देखाउँछु हैन। कुन कुन एक्सटेन्सन्स कसको लागि चाहिन्छ भन्ने कुरा पनि हामी डिस्कस गरौँला। यो VS कोडको टिमले यति धेरै एक्सटेन्सन हामीलाई प्रोभाइड गरेको छ, सजिलो पनि बनाएको छ। एब्रिभिएसन्सहरू दिएको छ। एब्रिभिएसन्स हामीले सजिलै गरी हामीले कोडहरू टाइप गर्न सक्छौँ, म त्यो पनि देखाउँछु। र यसलाई हामीले यसलाई यो एक्सप्लोरर हो। यो एक्सप्लोरर भनेको यो फाइलहरू देखाउने नदेखाउनेमा यसरी यो साह्रै सजिलो छ, हामी यहाँबाट पनि गर्न सक्छौँ। र मैले अहिलेको लागि मैले सबै क्लोज गरेँ र मैले अब नयाँ फाइल कसरी गर्न सकिन्छ, यसबाट नयाँ फाइल फोल्डरहरू कसरी बनाउन सकिन्छ त्यसबाट म अलिकति देखाउन चाहन्छु। र यो चाहिँ हाम्रो भ्युजहरू यसरी हामीले गर्न सक्छौँ। कस्टमाइज साइड बार्सहरू, यो जुन हाम्रो साइड बार्सहरू कतातिर लाने, कसरी म्यानेज गर्ने भनेर यसरी हामीले देखाउन सक्छौँ हैन। यहाँबाट पनि हामीले कन्ट्रोल गर्न सक्छौँ, कन्सोलको लागि होस् या यसरी हैन। यसको यो अहिलेको लागि छोड्दिउँ, यो पछि म देखाउँछु। अर्थात् यहाँबाट हामीले के चाहिन्छ भन्ने कुराहरू पनि यहाँबाट हामीले टिक गर्न सक्छौँ र त्यो अनुसारको म्यानेज गर्न सक्छौँ। मैले अहिलेको लागि यसलाई बन्द गरेँ र मैले फाइल फोल्डर कसरी गर्ने त हाम्रो म त्यो देखाउन खोज्दैछु। जस्तै न्यू टेक्स्ट फाइल यहाँबाट पनि गर्न सकिन्छ, तर यो भन्दा पनि मैले अहिले वेब स्क्रिप्टिङको लागि गर्दैछु। जस्तै हाम्रो HTML, CSS र जाभास्क्रिप्टलाई फोकस गरेको हुनाले हामीले जस्तै यसमा फोल्डर बनाउन सकिन्छ। ओपन फोल्डर गर्नुस्, हुन सक्छ यसमा डाउट, जस्तै मैले कुनै फोल्डर बनाएको छैन, मैले कसरी ओपन फोल्डर गर्ने। डोन्ट वरी, यहीँबाट पनि हामी बनाउन सक्छौँ। जस्तै ओपन फोल्डर गर्नुस्, त्यसपछि यहाँनिर हेर्नुस् त हाम्रो ओपन फोल्डर एउटा कुनै फोल्डर हामीले डाइरेक्ट इन्डाइरेक्ट गरिसकेको छ। अब यसमा डेस्कटपमा मैले कुनै एउटा फोल्डर बनाउँछु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ न्यू फोल्डर भनेर लेखेको छ। सो यो न्यू फोल्डरमा जब तपाईले क्लिक गर्नुहुन्छ हैन, यहाँनिर यो न्यू फोल्डरमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईले आफैले सजिलै गरी एउटा छुट्टै फोल्डर यसरी देखाउँछ र यो फोल्डरमा तपाईले टाइप गरेर लेख्न सक्नु के रे आफ्नो कुनै नाम दिन सक्नुहुन्छ त्यो प्रोजेक्टको लागि। जस्तै मैले यहाँनिर ट्युटोरियल भनेर लेखेँ है, ट्युटोरियल भनेर लेखेँ र यसलाई अब हेर्नु त मेरो यो यहाँनिर सेलेक्ट भइसकेको छ र सेलेक्ट फोल्डर भनेर यहाँनिर अप्सन पनि छ। अब यो मेरो फोल्डर हेर्नु त, यो मेरो फोल्डर ट्युटोरियल्स भनेर, यसलाई मैले सिलेक्ट गरेँ र ओपन गरेँ। यसरी गरिसकेपछि अब मेरो यो ट्युटोरियलको एक्सप्लोरर यहाँनिर खुलिसक्यो हो। यहाँबाट अब हामीले सजिलै यहाँ फाइल क्रिएट गर्न सक्छौँ। यहाँनिर फाइल छ, हेर्नुस् फाइल, न्यू फाइलमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। म अलिकति जुम गरौँ। सो यहाँनिर न्यू फाइल, यहाँनिर न्यू फाइल, न्यू फोल्डर अनि न्यू फाइल, यसरी यहाँ यसमा क्लिक गरेर पनि तपाईले फाइल बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर index.html भनेर गरेँ, यो मेरो फाइल भयो। त्यसै गरी यहाँनिर फोल्डर बनाउन सक्नुहुन्छ। फोल्डरको नाम मैले दियो अहिलेको लागि सपोज इमेजेस हैन, इमेजेस, यो मेरो फोल्डर भयो। यसमा कुनै पनि फाइलहरू बनाउन चाहनुहुन्छ भने यसलाई यसमा यो गर्नु भनेको सिलेक्टर यो खुलिसक्यो। अब यहाँनिर हामीले फाइल बनाउनु भनेको यो भित्र फाइल बन्छ र यसलाई यसरी गर्नु भनेको यो क्लोज गर्नु हो। त्यसै गरी यसलाई जस्तै मैले फाइललाई सबैलाई हाइड गरेँ, ट्युटोरियल भित्रको फाइल, यसलाई यसरी हाइड गर्न सकिन्छ। अब जाउँ, मैले एक्सटेन्सनको कुरा गर्दै थिएँ। एक्सटेन्सनको लागि जस्तै मैले यसलाई यहाँनिर देखाउन चाहन्छु। यहाँनिर के हाम्रो लेफ्ट साइडमा के अप्सन्सहरू छन्, जस्तै एक्सप्लोर भयो, सर्च भयो हैन। त्यसपछि यो यसको लागि जस्तै हाम्रो जुन कन्ट्रोलर्सहरू छ हैन, जस्तै मैले यहाँनिर एकपटक यसलाई देखाउँ। यो सोर्स कन्ट्रोलर भनेको जस्तै यसलाई हामीले किवर्ड्सहरू जस्तै गिटहबहरूसँगको डाउनलोडको लागि त्यो गर्छौँ। यसको लागि अहिले छोडिदिउँ। र एउटा छ रन एन्ड डिबग, जुन रन एन्ड डिबगको लागि हामीले यसलाई युज गर्न सक्छौँ या हामीले यहाँबाट पनि गर्न सक्छौँ। यहाँ रनमा जानुभयो भने तपाईँले यहीँबाट पनि धेरै कुरा पाउनुहुन्छ। र यो भयो हाम्रो एक्सटेन्सनको लागि। यो एक्सटेन्सन जब यसमा क्लिक गर्नुहुन्छ तपाईँले यहाँनिर भयभरको सबै कुराहरू यहाँनिर पाउनुहुन्छ। यो धेरै एक्सटेन्सन्सहरू हामीलाई चाहिने कति धेरै हामीलाई चाहिने छन्, कति धेरै नचाहिने। जस्तै C++ युज गर्नको लागि हामीले यो गर्न सक्छौँ। त्यसपछि यसलाई रनरको लागि पनि यो C++ र रनरको लागि गर्न सक्छौँ। यहाँनिर
यो डकर्सहरूको लागि गर्न सक्छौँ, एजको लागि, यिनीहरू हाम्रो यहाँनिर एक्सटेन्सन र अझै सर्च गर्न सक्नुहुन्छ। र यसमा अझै धेरै मैले यहाँहरूलाई एउटा जानकारी दिउँ, एक्सटेन्सन मेरो युज गरिरहेको हुनाले मसँग अहिले धेरै यत्तिकै एक्सटेन्सन्सहरू इन्स्टल भइसकेको छ। सबभन्दा एउटा हामीले लाइभ सर्भर चाहिँ इन्स्टल गर्नुहोस्। मेरोमा यो लाइभ सर्भर इन्स्टल भइसकेको हुनुपर्छ। यहाँनिर हेर्नुहोस् त, मेरो लाइभ सर्भर इन्स्टल भइसकेको। लाइभ सर्भर इन्स्टल गर्नुको एउटा फाइदा के छ भने लाइभ सर्भर भनेर यसलाई इन्स्टल गर्नुहोस्। र जस्तै अब यसमा जस्तै मैले यहाँनिर टाइप गर्छु है, मैले यहाँनिर के देखाउँछु, जस्तै यो एक्सक्लामेसन गरेर ट्याब गर्नुभयो या इन्टर गर्नुभयो भने यहाँहरूले यो एमेट एब्रिभेसन कोड यसरी पाउन सक्नुहुन्छ। जस्तै मैले फेरि पनि यहाँनिर देखाउँछु है। सो लेट्स मैले यहाँ सबै यो डिलिट गरेँ। र जस्तै अब हेर्नुहोस् त, मेरो कोड जुन बेसिक कोडहरू, बेसिक एलिमेन्ट्सहरू उसले आफैले दिन्छ। जस्तै एक्सक्लामेसन दिएँ, उसले यहाँनिर एमेट एब्रिभेसन यहीँनिर देखाइसक्यो हो। यहाँनिर यदि यो थर्ड 3टा एक्सक्लामेसन भएकोमा क्लिक गर्नुभयो भने यो डकटाक मात्रै फर्स्ट लाइन मात्रै आउँछ। तर यो एउटा मात्रै गर्नु भने एक्सक्लामेसन यो चाहिँ सबै आउँछ। सो अब यहाँ यसपछि मैले इन्टर गरेँ, यहाँ ट्याब थिच्ने बित्तिकै मेरो यो सबै कोडहरू आयो। जस्तै अब यसमा यी के हुन्, के को लागि चाहिन्छ भनेर हामी HTML क्लास अर्को क्लासमा मैले एक्सप्लेन गर्ने नै छु। मैले अहिले देखाउन खोजेको के भने, जस्तै मैले यहाँनिर H1 एउटा हेडिङ दिएँ र मैले लाइभ सर्भरको कुरा गर्दैछु, त्यही भएर मैले अरूमा गइनँ। लाइभ सर्भर जस्तै मैले यहाँनिर वेलकम टु माई वेब टेक्नोलोजी भनेर मैले यसरी लेखिसकेपछि अब यो कस्तो डिस्प्ले हुन्छ भनेर राइट क्लिक गर्नुहोस्, यहाँनिर लाइभ सर्भर है, ओपन विथ लाइभ सर्भर देख्नुहुन्छ, ओपन विथ लाइभ सर्भर। किनभने मैले यो मेरो एक्सटेन्सन मैले यहाँबाट इन्स्टल गरेको छु। यदि मैले इन्स्टल नगरेको भए यो मेरो आउँदैन। तपाईँहरूले इन्स्टल गर्नुभएको छैन भने तपाईँहरूकोमा यो आउँदैन। मैले इन्स्टल गरेको हुनाले यो आएको छ र यसलाई हाम्रो उसले अर्को ब्राउजरमा एज ब्राउजरबाट हेर्नु त ओपन गरिदिइसक्यो। दिस इज माई लाइभ सर्भर। अब हाम्रो यसमा मैले कुनै पनि चेन्ज गर्नुको मतलब, जस्तै यदि लाइभ सर्भर छैन भने ओपन गर्न सकिन्छ, गर्न नसकिने होइन। जस्तै गर्न नसकिने होइन, जस्तै तर के हुन्छ भने यो रिफ्रेस हुँदैन क्या। जस्तै मैले तपाईँहरूलाई देखाउँदैछु, अहिले यही यहाँबाट मैले गरिरहेको छु र मैले यसको फोल्डर मैले यहाँनिर डेस्कटपमा गएँ। डेस्कटपबाट यहाँनिर मेरो ट्युटोरियल छ है, ट्युटोरियल्सबाट जुन यो मेरो फाइल हो यसलाई मैले एकछिनको लागि छुट्टै ब्राउजरबाट ओपन गर्दैछु। सो ओपन विथमा जान्छु र मैले क्रोमबाट ओपन गरेँ। हेर्नु है, यो मेरो यहाँनिर एउटा ओपन गरेँ र मेरो अर्को एजबाट आखिर उस्तै देखिरहेछ है, केही फरक छैन। तर अब मैले यहाँनिर जब मैले यहाँनिर चेन्ज गर्छु, सपोज है मैले यहाँनिर यसलाई मैले कपी गरेँ, दुईटा हेडिङ राखिदिएँ। अब मैले यसलाई सेभ गर्ने बित्तिकै यहाँनिर यो दुईटा आइसक्यो, तर मेरो क्रोममा आएको छैन। यहाँनिर दुईटै, यो भनेको लाइभ सर्भर थियो, मैले यसमा सेभ गर्ने बित्तिकै अटो यहाँनिर डिस्प्ले हुन्छ, तर यहाँनिर रिफ्रेस गर्नुपर्ने हुन्छ। रिफ्रेस गरेपछि मात्रै आउँछ, होइन भने आउँदैन। सो यसको लागि हामीले अहिलेको लागि यो ट्युटोरियल जस्तै मैले कसरी यसलाई म्यानेज गर्ने भनेर अलिकति सिकाएँ र यसपछि हामी डिटेल यसमा जान्छौँ। जस्तै एब्रिभेसन फर्महरू कसरी आउँछ, यही एडिटर्सलाई हामीले रोज्नुको कारण के, जस्तै मैले यसमा कुनै पनि ट्याग राखेँ भने यो आफै त्यहीँनिर देखिन्छ है। जस्तै मैले यहाँनिर हेडर सेक्सनमा जस्तै हेर्नु त, हेडर मैले जाने बित्तिकै उसले ओपन क्लोज दुइटै त्यहीँनिर राखिदियो। यसरी हामीले यसले जस्तै अर्को एब्रिभेसन फर्महरू जस्तै मैले यहाँनिर के एट्रिब्युट्स राखेँ भने उसले आफै पपअपहरू देखाइराखेको हुन्छ, अप्सन्सहरू देखाइराखेको हुन्छ। त्यही भएर मेरो चोइसमा यो एउटा बेस्ट टेक्स्ट एडिटर हो। र आजको भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई, यहाँहरूको कमेन्ट सुझावको लागि अपेक्षा गर्दैछु, रिक्वेस्ट गर्दैछु। र सँगसँगै यदि मन पर्यो भने लाइक सब्सक्राइब पनि गर्नुहोस्। धन्यवाद।